दक्षिण कोरिया में शुक्रवार उड़ी रहे एवटा जहाज को ढोका आकाशमें खुले अंतरराष्ट्रीय संचार मध्यम का अन्सार जेजू आईसलैंड उड़ एशियाना एयरलाइंस को जहाज थेगुमा अवतरण हुन लाग्दा आपतकालीन ढोका नेर बसेका यात्रुले ढोका खोलेका थिए एयर बस तीन सय एक्काइस जहाजमा चालक दलका सदस्यसहित दुई सय जना सवार थिए ढोका खुल्दा जहाजमा जमीनबाट दुई सय तेह्र मिटर माथि उड़िरहेको थियो दुई तीन मिनटमै जहाज, थी। जहाज ल्याण्ड हुने तयारी थियो अचानक ढोका खुलेपछि जहाजभित्र खैला बैला भएको थियो तीव्र गतिमा भित्र पसेको हावाले बाह्र यात्रु सामान्य घाइते भएका छन् तीमध्ये नौ जनालाई जहाज ल्याण्ड भएपछि अस्पताल लगिएको सीएनएनले उल्लेख गरेको छ प्रहरीले ढोका खोल्ने यात्रुलाई पक्राउ गरेको छ उनले आफूले ढोका खोलेको स्वीकारेका छन् तर त्यसको कारण भने खुलाएका छैनन् एयरलाइन्सका अधिकारीले आकस्मिक सीटमा बसेका तीस वर्षका एक व्यक्तिले विमान जमीनबाट करिब सात सय फीट दुई सय तेह्र मिटर उचाइमा र शहरमा अवतरण नजिक पुग्दा ढोका खोलेको बताएका छन् जुन राजधानी सियोलबाट दुई सय चालिस किलोमिटर दक्षिण थियो दक्षिण कोरियाको भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रहरी र मन्त्रालयले उड्डयन कानूनको उल्लंघन गरेको आरोपमा एक व्यक्तिमाथि अनुसन्धान गरिरहेको बताएको छ फ्लाइट रार्डरका चौबीस ट्रयाकिङ वेबसाइटमा उक्त विमानलाई एयर बस तीन रूपमा पहिचान गरिएको छ एयरलाइन रेटिङ्सका उड्डयन विशेषज्ञ जेफ्री थामसले घटनालाई धेरै विचित्र भनेका छनृ